नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदका लागि 27 जनाको आवेदन परेको छ। सदस्य सचिव सिफारिस समितिको आह्वान अनुसार बिहिबार अपराह 5 बजेसम्म 27 जनाले आवेदन दिएका हुन्। मन्त्रालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वको सिफारिस समितिले एक हप्ताको म्याद दिँदै दरखास्त आह्वान गरेको थियो। मन्त्रालयले तोकेअनुसार सदस्य सचिव पदका लागि 27 जनाको उम्मेदवारी परेको हो। राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएसँगै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट सदस्य सचिव छनौट गर्न लागि हो। नयाँ ऐनअनुसार मन्त्रालयले सचिव थपलियाको नेतृत्वमा रेम राणा भाट र इन्दिरा निरौला सदस्य रहेको सिफारिस समिति गठन गरेको थियो। समितिले गत बिहिबार सदस्य सचिव छनौटको कार्यवेदी बनाएर दरखास्तका लागि बिहिबारसम्मको समय दिएको थियो। नयाँ सदस्य सचिवका लागि योग्यता पुगेका सबैले आवेदन दिएका छन्, जसमा महिला भलिबलकी पूर्व खेलाडीले पनि आवेदन दिएका छन्। यता 4 वर्षको नयाँ कार्यकाल खानका लागि अझै पनि रमेश कुमार सिल्वाललाई नै पहिलो दावेदार मानिएको छ। मन्त्रालयका सचिव थपलियाको संयोजकत्वमा रहेको सिफारिस समितिले 3 जनाको नाम मन्त्रालयमा बुझाउनेछ। त्यसपछि मन्त्रालयले त्यो सूचीलाई क्याबिनेटमा पठाउनेछ। मन्त्रालयका स्रोतका अनुसार अर्को सातासम्ममा नयाँ सदस्य सचिव चयन हुनेछ। फिफाले सार्वजनिक गरेको विश्व वरियतामा नेपाल 170 स्थानमा यथावत रहेको छ। कोरोना महामारीका बीच फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा नेपाल यथावत रहन सफल भएको हो। कोरोनाका कारण विश्वभर फुटबल गतिविधि प्राय ठप्प रहँदा वरियता पनि फेरबदल भएको छैन। अघिल्लो महिना पनि नेपाल यही स्थानमा थियो। त्यस्तै दक्षिण एसियामा भारत सबैभन्दा अगाडि 108 स्थानमा यथावत छ। यता अफगानिस्तान 149, मालदिव्स 155 स्थानमा छन्। नेपालभन्दा पछाडि बङ्गलादेश 187 स्थानमा, भुटान 199 र पाकिस्तान 203 स्थानमा छन्। वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna wala.